Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपालका कम्युनिस्टहरूको बारेमा, प्रचण्डको बारेमा, केपी शर्मा ओलीको बारेमा, कर्णाली प्रदेशको बारेमा, कर्णालीका जनताको बारेमा, नेपालका राजनीतिक दलको बारेमा हामी गहिरोमा गएर समीक्षा गर्छौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। तपाईहरू सबैले चिनेको कर्णालीवासीको लागि लडिरहेको व्यक्तित्व हुनुहुन्छ झकबहादुर मल्लजी, माओवादी केन्द्रको नेता। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। नागेन्द्र साईजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँ एमालेको केन्द्रीय सदस्य। नमस्कार, धन्यवाद। मलाई बताउनुहोस्, तपाईँ किन नेतृत्वको चरण विप्लवलाई छोडेर प्रचण्ड पदमा जानुभयो, के कारणले? होइन, इतिहासमा एकपटक हुने क्रान्तिको नेतृत्व कमरेड प्रचण्डको नेतृत्वमा नेपाली समाजले काया पलट गरेको छ। त्यो परिवर्तनको महत्त्वलाई बोध गरेर कमरेड प्रचण्डलाई साथ दिनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। त्यसमा प्रचण्ड पदमा तपाईँ जानुपर्ने कारण आधार बताउनुहोस् है। आज प्रचण्डलाई तपाईँले किन साथ दिनु, के कारण? प्रचण्डलाई साथ दिने दुई तिनवटा कारणहरू छन्। पहिलो कुरा के भने, उहाँले नेपालको गौरवपूर्ण इतिहासलाई बदल्नु भयो। नेपालको इतिहासमा जनताको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महानायक कमरेड प्रचण्ड। यस कारणले गर्दा हामीले कमरेड प्रचण्डलाई साथ दिने हो। अर्को, नेपाली जनताको सङ्कटका घडीहरूमा उभिने एकमात्र नेता कमरेड प्रचण्ड, जसको भविष्य नेपाली जनताले आशापूर्ण ढङ्गले हेरिरहेका छन्। कमरेड प्रचण्डबाट देशको अभिभावकत्व हुन्छ भन्ने कुराको आशा नेपाली जनताले गरिरहेका छन्। यस अर्थमा कमरेड प्रचण्डलाई हामीले साथ दिएका हौँ। झकबहादुर मल्लजी, प्रचण्ड देशको महानायक हो, इतिहासमा सिद्ध भइसकेको। कसरी जस्टिफाई गर्नु पर्यो, जनतालाई भन्न सक्नु पर्यो तपाईँले। होइन, नेपालमा तपाईँले हेर्नुभयो भने राजतन्त्र हट्छ, राजतन्त्रलाई परिवर्तन गर्न सकिन्छ, गणतन्त्र स्थापना गर्न सकिन्छ भनेर कसैले सोचेका थिए? कसैले सोचेका थिएनन्। त्यस कारणले गर्दाखेरि इतिहासमा असम्भव जस्तो लाग्ने, इतिहासमा परिवर्तनलाई असम्भव अकल्पनीय भन्ने ठानेका तमाम मान्छेहरूको दिमागमा परिवर्तन ल्याउँदै नेपालको यो व्यवस्था स्थापना गर्न कमरेड प्रचण्डको भूमिका हो। त्यस कारणले गर्दा नेपाली इतिहासको एउटा अजर अमर पात्रको रूपमा रहने कमरेड प्रचण्ड इतिहासको महानायक हो। त्यस भए तपाईँहरूले नेतृत्वको चरणलाई चाहिँ चटक्कै छोडिदिनु भयो र प्रचण्डसँग सहकार्य गर्नुभयो, माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। अब नेतृत्वको चरणको भविष्य के हुन्छ त? होइन, यो के भन्दाखेरि कमरेड नेत्रविक्रम चन्द क्रान्तिको एजेन्डा, परिवर्तनको एजेन्डा लिएर हामी अगाडि बढौँ भनेर उहाँसँग सहकार्य भएको थियो हाम्रो। तर उहाँबाट नेपाली क्रान्तिको नेतृत्व गर्ने कुरा सम्भव भएन दुईवटा कारणले। एउटा, क्रान्ति के हुन्छ भन्दा वस्तुगत कारणले हुन्छ क्रान्ति, अर्को आत्मगत कारणले हुन्छ। नेपालमा वस्तुगत परिस्थिति, नेपालको ठुलो परिवर्तन पश्चात फेरि नेपालमा पटक पटक क्रान्ति दोहोरिएर हुने स्थिति रहेन। त्यस कारणले गर्दा उहाँबाट वस्तुगत परिस्थिति हामीले नेपालमा क्रान्तिको निम्ति तत्कालै ठुलो अर्को क्रान्ति गर्ने भन्ने कुरा देखिएन। दोस्रो कुरा के भने, यो आत्मगत परिस्थिति पनि नेपालमा फेरि एउटा क्रान्तिको लागि छैन। नेपाली जनताले जुन किसिमको आफ्नो त्याग, समर्पण, बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरू छन्, यसको रक्षा गर्ने कुराले, यसको विकास गर्ने कुराले र यसलाई परिवर्तन गरेर अगाडि बढाउने कुरा, संस्थागत गर्ने कुराले नै नेपालमा नयाँ खालको क्रान्ति आउँछ भन्ने विश्वास हामीमा पैदा भएको। नागेन्द्र साईजी, तपाईँ आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्दाखेरि राम्रो नेता, असल नेता को? वास्तवमै दिनलाई दिन भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। केपी ओली दिन हो यो मुलुकका निम्ति। त्यो कसैले अब यो शब्दको खेलानले गर्दा कसैलाई यो फलानु फलानु भनेर हामीले चाहिँ चित्रण गर्ने कुरालाई
मैले त्यति धेरै महत्त्व दिँदैन किनभने गतिविधि कसले गर्यो त मुलुकका निम्ति कसका गतिविधि राम्रा छन् देशका निम्ति काम गर्नुभयो कि केपी शर्मा ओलीले? मेरो प्रश्न वास्तवमै मुलुकका निम्ति केपी ओलीले धेरै काम गर्नुभयो मुलुकलाई क्षति गर्ने मुलुकका यो खाउँ लाउँ भन्ने युवाहरूलाई मार्ने काम प्रचण्डले गर्नुभएको छ। आजैको दिनमा पनि प्रचण्डले कपडा लगाएर हिँड्नु र नहिँड्नुको कुनै मतलब छ? आजको दिनको कुरा गर्ने हो भने ल उहाँको चरित्रको कुरा गर्ने हो भने यो परिवर्तनको सूत्रधार त प्रचण्ड हो नि। त्यो कुरा तपाईँले हामीले यसरी हेर्नुपर्छ। संहिताको धर्मनिष्ठताको एजेन्डा कसले बोक्यो? हामीले यसरी हेर्नुपर्छ। क्षति र उपलब्धिलाई हामीले आकलन गरिकन हेर्नुपर्ने हुन्छ। अब जस्तै मैले उहाँ अघि हाम्रो साथीले पनि भन्नुभयो प्रचण्ड फलानु भनेर। प्रचण्डले चाहिँ जब सशस्त्र विद्रोहको नाममा जसरी उहाँले चाहिँ सञ्चालन गर्नुभएको थियो त्यहाँ बस्ने उहाँहरू प्यासेन्जर असाध्यै इनोसेन्ट हुनुहुन्थ्यो तर प्रचण्ड ड्राइभर हुनुहुन्थ्यो। त्यहाँ ड्राइभरको उद्देश्य के थियो? एक ठाउँमा पुगाउने थियो। जस्तै झापा पुगाउने थियो यात्रीलाई भने उहाँले कहाँ उतार्नु भयो त? उहाँले कहाँ उतार्नु भयो भने उहाँले भने जस्तै उहाँकै भाषामा कुरा गर्ने हो भने उहाँले बम्बईका कोठरीमा उतार्नु भयो नेपाली जनतालाई। नेपाली जनताका सपनाहरूलाई उहाँले कहाँ उतार्नु भयो? आज मृत्युका शैय्यामा उतार्नु भयो। त्यसो हुँदाखेरि के हो भने उहाँहरू के का लागि जानुभएको थियो? सशस्त्र विद्रोह उहाँले के को लागि गर्नुभएको थियो? उहाँले सशस्त्र विद्रोह भनेको त्यही त म भन्दैछु। सशस्त्र विद्रोह के का लागि गर्नुभएको थियो? उहाँको उद्देश्य के थियो? नौलो जनवाद ल्याउने भन्ने थिएन। तर उहाँ कहाँ गएर व्यवस्थापन गर्नुभयो? उहाँले कहाँ गएर जानुभयो त? अधिकार पाए नि प्रचण्डका कारणले होइन। प्रचण्डका कारणले होइन, प्रचण्डको कारणले भूमिका भने प्रचण्डको त व्यवस्थापन यो हामीले गरिदिएका छौँ। कङ्ग्रेसले गरिदिएको छ, नेकपा एमाले गरिदिएको छ। यदि प्रचण्डलाई नेकपा एमाले र कङ्ग्रेसले सहानुभूति नदेखाउने भने आज प्रचण्ड कहाँ हुन्थे? प्रचण्ड आज चाहिँ आतङ्ककारी भनेर चाहिँ आज कुनै ठाउँमा गएका हुन्थे, उहाँ आज रहँदैन थिए। त्यसो हुँदाखेरि प्रचण्डले आफूले भनौँ न युद्ध सञ्चालन गरे त्यो युद्धको क्षति कति भयो? नेपालको क्षति कति भयो? त्यस कारणले के भन्नुहुन्छ प्रचण्डको र केपी ओलीको तुलनै हुन सक्दैन, दिनको रातको तुलना हुन सक्दैन। प्रचण्डले 2052 साल गरेको कुरा चाहिँ हामी 2028 सालमा 14 वर्ष जेलमा बसेको मान्छेले र एकैछिन मैले तपाईँले मैले डिस्टर्ब भने 14,000 मान्छे मारेको मान्छेको र 14,000 वर्ष जेलमा बसेको मान्छेको तुलना गर्नुहुन्छ भने मैले भन्नु केही छैन है। दुईटा कुरा ऋषिजी, उहाँले प्रचण्डजीलाई जुन हत्याको आरोप व्यक्ति हत्याको आरोप लाउनुहुन्छ, कमरेड केपी ओली व्यक्ति हत्यामा 14 वर्ष जेल बस्नुभएको यो कुरा यो तर्क गरिरहन आज मलाई आफैले पनि उहाँहरूले लज्जाबोध गर्नुपर्ने हो। नेपाली राजनीति नेपाली परिवर्तनको लागि उहाँहरूले असफल क्रान्तिको लागि बलिदानको बाटो अपनाउनु भएको थियो भने कमरेड प्रचण्डले सफल क्रान्तिको लागि बलिदानको बाटो अवलम्बन गर्नुभएको थियो। यो आकाश र पातालको फरक छ। दोस्रो कुरा, यदि प्रचण्डले नेतृत्व गरेको जनयुद्ध र जनआन्दोलन हुँदैन थियो भने आज कमरेड केपी ओली बैलगाडा चढेर अमेरिकाको यात्रामा हुँदै हुनुहुन्थ्यो। उहाँले बैलगाडा चढेर अमेरिका जानु र गणतन्त्र ल्याउनु एउटै हो भनेर भन्नुहुन्थ्यो र आज त्यही बैलगाडामा चढेर उहाँ राजतन्त्रको बाटोमा हिँडिरहेको हुनुहुन्थ्यो या जेलका चिसा छेडीमा हुनुहुन्थ्यो। तर देशको लागि जनताको लागि प्रजातन्त्रको लागि जेल बसेको केपी शर्मा ओली होइन, त्यसलाई त हामीले नकारेका छैनौँ। उहाँहरूले असफल क्रान्तिको लागि असफल परिवर्तनको लागि उहाँहरू जेल बस्नुभएको त्यसलाई हामीले अन्यथा भन्दैनौँ। इतिहासमा बलिदान नगरिकन क्रान्ति भएको इतिहास कहीँ पनि छैन। त्यसकारणले गर्दा इतिहासमा भएका सफल क्रान्तिका लागि गरिएका बलिदानलाई तेजोबोध गर्ने काम, त्यसलाई व्यक्ति हत्यासँग लिएर जोड्ने काम यो गलत कुरा हो। इतिहासमा भएको परिवर्तनका निम्ति भएका बलिदानलाई सगर्व हामीले स्वीकार्नुपर्छ। आजको समाजले त्यसलाई स्वीकारेर मात्रै नेपाल सही दिशामा अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ ऋषि। त्यसमा क्रान्तिको कुरा गर्दाखेरि सशस्त्र द्वन्द्वको कुरा गर्दा यसको सूत्रधार भनेको प्रचण्ड नै हो, त्यसमा दुविधै छैन। उहाँले भन्नुभयो भने त प्रचण्ड विध्वंस गर्नुभयो, ध्वंस पार्नुभयो, समाजलाई विभाजित गर्नुभयो होइन। कमरेड प्रचण्डले नेपाली समाजलाई एकताबद्ध गर्नुभएको छ। गणतन्त्र स्थापना गर्ने कुरा के नेपाली समाजलाई विभाजन गरेको हो? उहाँहरूले भन्नु पर्यो नि। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बसेर चर्का भाषण गर्न पाइराख्नु भएको छ। आफैलाई देशको नम्बर 1 नागरिक बनाउन पाउने एउटा राम्रो व्यवस्थामा उहाँहरू हुनुहुन्छ भने आज उहाँहरूले भन्न मिल्छ नेपाली समाज एकताबद्ध भयो कि खण्डित भयो? नेपाली समाज एकताबद्ध भएको छ। हाम्रो निष्कर्ष यो हो, हाम्रो तर्क यो हो। मैले तपाईँलाई जुन प्रश्न सोधिरहेको छु नि मल्लजी, मेरो प्रश्न तपाईँलाई अहिलेको अवस्थामा केपी शर्मा ओली र प्रचण्डको तपाईँले तुलना गर्दाखेरि राम्रो नेता को त? लायक नेता होइन, जनताको बीचमा गएर जनताको जनप्रिय नेता को त? नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको प्रथम कार्यकारी प्रधानमन्त्री कमरेड प्रचण्ड, नेपालको 10 वर्षको महान जनयुद्धको नेतृत्वकर्ता, पहलकर्ता र कमान्डर कमरेड प्रचण्ड,
र शान्तिपूर्ण जनआन्दोलन 62-63 को जनआन्दोलनको डिजाइनर योजनाकार कमरेड प्रचण्ड, गणतन्त्रको प्रस्तावक कमरेड प्रचण्ड र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको प्रस्तावक कमरेड प्रचण्ड भइसकेपछि अब यो देशमा अरू कसैसँग तुलना गर्न मलाई जरुरी हुन्छ जस्तो लाग्दैन। जहाँसम्म केपी कमरेडको योगदान छैन भनेर भन्न सकिन्न, केपी कमरेडले पनि योगदान गर्नुभयो, तर पहलकर्ता, सिर्जनाकर्ता र हरेक नाराको योजनाकार कमरेड प्रचण्डको र कमरेड केपीको तुलना गर्नु भनेको यो सामान्यतया तुलना हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसो भए साईजी तपाईँ जसरी आज देशको राजनीतिलाई हेरिनु भएको छ, एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा एमाले हो, किनभने विषयवस्तु कुरा गरौँ न, पहिलो कुरा एमसिसी पारित गर्ने कि नगर्ने भन्ने बारेमा बहस जारी छ। पहिलो कुरा हामीले कसरी बुझ्नुपर्छ भने नेकपा एमाले सदैव एमसिसीको सन्दर्भमा विकास परियोजना भनेर हामीले हेरेका हौँ। विकास परियोजनै हो भनेर चाहिँ हिजो जसले गर्नुभयो, बाबुराम भट्टराईदेखि केपी शर्मा ओली अहिलेको शेरबहादुर देउवासम्म एउटा मूल्य र मान्यताका साथ अगाडि बढेको थियो। तर आज त्यसलाई जसरी गिल्जाउने काम गरिएको छ, त्यसको प्रमुख पात्र को हो त? त्यो प्रमुख पात्र भनेको के हो भने नेकपा माओवादी, त्यसको प्रमुख पात्र भनेको प्रचण्ड, जसले बिहान के बोल्नुहुन्छ त्यो बिहान बोलेको कुरा साँझ टेक्न सक्नु हुँदैन हो। त्यसो हुँदाखेरि हामी विडम्बनाका साथ भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ। कूटनीतिक जस्तो विषयलाई, वैदेशिक मामिला जस्तो विषयलाई त्यसलाई चाहिँ मजाको विषय बनाउने, त्यसलाई हाँसोको विषय बनाउने, त्यसो हुँदाखेरि यसलाई विकासको सन्दर्भमा भन्दा एउटा तर्थ लियो, तर यसलाई राजनीतिक सत्तामा उल्किने, सत्तामा ओर्ल्याउने खालको चाहिँ यसलाई के गरियो, यो परियोजनालाई परिणत गरियो हो। त्यसो हुँदाखेरि अहिले हामीले के भनेका छौँ भने अहिले हामी सरकारभन्दा बाहिर छौँ। सरकारका मान्छेहरूले तपाईँको टेलिभिजनमा मैले सुनिराखेको छु, देखिराखेको छु र हेरिराखेको छु कि हामीसँग 165 जना भएका मान्छेहरूले टाउका गनिकन गरिदिए भयो त, होइन भनिदिए भयो त, हुन्छ भनेर पास गरिदिए भयो त, किन एमालेलाई चाहिँ दोष दिने? एमाले हामी सरकारमा हुँदाखेरि हामी सरकारमा हुँदाखेरि हामीले के भने यसलाई विशुद्ध रूपमा के भन्नुहुन्छ भने चिनीलाई चिनी भनौँ, नुनलाई नुन भनेर हामीले अगाडि बढाइरहँदाखेरि नेकपा एमालेलाई विभाजन गर्ने षड्यन्त्र गरियो, नेकपा एमालेलाई विभिन्न प्रकारका लालछनाहरू लगाउने गरियो हो। त्यसो हुँदा हामीले अहिले के भनेका छौँ भने अहिले सत्ता पक्षले वा सत्तारूढ गठबन्धन खानका लागि भएको, सत्तारूढ गठबन्धन जनतालाई शास्ति गर्नका लागि निर्माण भएको, सत्ता गठबन्धन वैदेशिक सम्बन्धहरू बिगार्नका लागि भएको, सत्तावन गठबन्धन एक देशले अर्का देशमा उचाल्न लागि भएको हो। त्यसो भने हामीले भन्नु केही छैन, होइन यसले केही गर्नुपर्छ। थोरै पनि यससँग नैतिकता र आज नैतिकताको सवालमा चाहिँ यो गम्भीर छ भने यसले आफ्नो धारणा प्रश्न पार्नुपर्छ एमसिसीको सन्दर्भमा। होइन भने नेपाली जनतालाई एमसिसीको नाममा चाहिँ विभक्त गर्न पाइन्छ? नेपाली जनताको जुन हाम्रो सद्भाव छ त्यो सद्भावलाई खल्म्याउनु गर्न पाइन्छ? अर्को कुरा थोरै मैले के भने एउटा मुलुकको ठुलो दल हो भन्ने सपना बोकेका, ठुला कुरा गर्ने, क्रान्तिको कुरा गर्ने भन्ने मान्छेहरूले दिनमा गएर एउटा ठाउँमा एउटा कुरा गर्ने, साँझ राति गएर चाहिँ भिडियो कन्फरेन्स गरेर अनि के भन्ने, हामी त तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको विरोधमा छौँ, एमसिसी फलानु हो भन्न सुहाउँछ हो। त्यसो हुँदाखेरि मुलुकको सार्वभौमिकता, मुलुकको राष्ट्रियतामाथिको खेलबाड हो कि होइन? त्यसो हुँदाखेरि मैले अघि पनि तपाईँले के भनेको भने आज ती मान्छेहरूले कपडा लगाएर हिँडे पनि उहाँ र साँडे बल्ल गोरु हिँड्नुमा के फरक छ? ल भन्नुहोस् त, केही फरक छ अहिले? होइन, यसमा उहाँले प्रश्न भनिसक्नु भयो, यसमा मैले धेरै कुरा भन्न चाहेन। पहिलो कुरा उहाँले के भन्नुभयो भने सत्तामा हुँदा उहाँहरूले एमसिसीलाई चिनीको रूपमा देख्नुभयो, सत्ता बाहिर हुँदा उहाँहरूले एमसिसीलाई नुनको रूपमा बुझ्नुभएको छ। प्रश्न कुरा एमालेको कुरा तपाईँले बुझ्नुभएको छ कि आज एमाले एमसिसीको बारेमा स्पष्ट धारणा दिँदैन र सत्ता पक्षलाई दोष लगाउँछ। सत्ता पक्षले प्रस्ताव ल्यायो भने हामी सोच विचार गर्छौँ, छलफल गरौँ भनेर एमाले भनेको छ। यो कुरा राष्ट्रिय संसदमा टेबल हुनु पर्यो, होइन? यो कुरा राष्ट्रिय एजेन्डा हो कि होइन? तपाईँ नै भन्नुहोस्, यो कुरा राष्ट्रिय एजेन्डा हो कि होइन? आज तपाईँहरूको यो प्राइम टेलिभिजनदेखि लिएर प्रत्येक चोक र गल्लीमा एमसिसीको बारेमा बहस भइरहेको छ, छलफल भइरहेको छ, चर्चा भइरहेको छ। एमसिसी राष्ट्रिय एजेन्डा होइन? राष्ट्रिय एजेन्डाको बारेमा एमालेको धारणा के हो त्यो कुरा आउनु पर्दैन? हामीले
माओवादी पार्टीले प्रष्ट कुरा तर प्रचण्डले पनि दोहोरो नीति लिनुभयो, होइन। अधिकार गर्नुभयो, बाहिर चर्चा छ। प्रष्ट- तपाईँ आज जनतालाई बताइदिनु। प्रष्ट कुरा हामीभन्दा पनि उहाँहरू हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। माओवादी पार्टीले प्रष्ट कुरा भनेको छ। जनताले एमसीसी उहाँहरूबाट जवाब मागिराखेका छन्। एमसीसी को बारेमा आजसम्म कसले रोक्यो? आजसम्म यसलाई राष्ट्रिय एजेन्डा बनाएर छलफल गरेर सबै नेपालीहरूको बहस र छलफललाई जोडेर सबैको साझा धारणा बनाएर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भनेर त माओवादी पार्टीले भनेको। आज पनि हामी माओवादी पार्टीको प्रष्ट दृष्टिकोण छ, एमसीसीलाई जस्ताको तस्तै पास गर्नु हुँदैन, यसलाई परिमार्जन गरेर यसलाई राष्ट्रिय हित अनुकूल बनाएर एमसीसी भित्रका गलत बुदाहरूलाई संशोधन गरेर सुधार गरेर मात्रै पास गर्नुपर्छ। को बारेमा प्रचण्डको किन आलोचना भइरहेको छ त पछिल्लो समय? तपाईँले हेर्नु भएको छ? होइन, प्रचण्डको बारेमा आलोचना गर्ने कुरा स्वाभाविक हो। यो समाजमा, यो हाम्रो नेपाली राजनीतिमा प्रचण्डलाई आलोचना नगरिकन, प्रचण्डको आलोचना नगरिकन कसैलाई निन्द्रा लाग्दैन। यो हाम्रो दोषको कुरा होइन, यो प्रचण्डको दोषको कुरा पनि होइन। प्रचण्ड नेपाली इतिहासमा प्रष्ट एजेन्डाका साथ, प्रष्ट दृष्टिकोणका साथ, प्रष्ट विचारका साथ अगाडि बढ्ने नेता हो। आज त्यहाँभित्र खोट देखाएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नेहरूले प्रचण्डको बदनाम गर्ने, प्रचण्डलाई कमजोरी देखाउने, एमसीसीको बारेमा थुप्रै एजेन्डाको बारेमा द्वैत मनस्थितिमा हुनुहुन्छ प्रचण्ड। होइन, धेरैले भनेका छन् एमसीसीको बारेमा। मैले आज बिहान मात्रै भेटेर कमरेड प्रचण्डसँग कुरा गरेको छु। प्रचण्डले के भन्नुभयो त तपाईँहरूसँग कुराकानी गर्दाखेरि आज? बुदागतमा 1 2 3 उहाँले राष्ट्रिय एजेन्डामा प्रष्ट दृष्टिकोण राख्नुभएको छ। पहिलो कुरा एमसीसीको बारेमा यसलाई आवश्यक संशोधन नगरिकन यो पास हुँदैन, उहाँले प्रष्ट भन्नुभएको छ। प्रष्ट रूपमा भन्नुभएको छ। दोस्रो कुरा एमसीसीको बारेमा यसलाई संशोधन नगरी पास हुँदैन, नम्बर 1 एमसीसीको बारेमा। नम्बर 2 राष्ट्रिय एजेन्डाको बारेमा के भन्नुभएको छ भने गठबन्धनलाई आगामी चुनावसम्मै सहकार्य गरेर गठबन्धनको निरन्तरतामा अगाडि बढाउने, यो संविधानमाथि उठ्ने प्रश्नहरू, यो संविधान यो व्यवस्थामाथि उठाउने प्रश्नहरू, सबै खालका चुनौतीहरूलाई पन्छाएर अगाडि बढ्ने उहाँले प्रष्ट योजना राख्नुभएको छ। तेस्रो कुरा नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने एजेन्डा, प्रष्ट एजेन्डा कमरेड प्रचण्डसँग छ। यी 3टा मेजर इस्युका साथ देशमा गरिबी अन्त्य गर्ने, देशलाई विकास, प्रगति र समृद्धिको बाटोमा अगाडि बढाउने प्रष्ट एजेन्डा कमरेड प्रचण्डसँग छ। त्यस कारणले गर्दा प्रचण्ड भनेको भिजन भएको नेता हो। भिजन भएको कुनै दुविधा छैन। प्रचण्डमा दुविधा विहीन कोही नेता नेपालमा छ भने कमरेड प्रचण्ड हुनुहुन्छ। तर अस्थिर व्यक्ति हो नि त प्रचण्ड, कुनै निर्णय गर्न सक्दैन। होइन, निर्णय गर्दाखेरि पनि तपाईँलाई थाहा छ आफ्नो इन्ट्रेस्ट हेर्ने होइन, त्यो कुरा गलत हो। कसरी नेपालको संविधानमा एमसीसीको बारेमा उहाँले पत्र लेख्नुभयो, प्रधानमन्त्री संयुक्त रूपमा पत्र लेख्नुभयो नि त। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डले एमसीसीलाई लेखेको होइन, एमसीसीलाई लेखेको गर्न हामी तयार छौँ भने एमसीसीलाई लेखेको हो, तर एमसीसीको बारेमा छलफल गर्नुपर्छ भनेर लेख्न नपाइने। एमसीसीलाई जस्ताको तस्तै तपाईँहरूले दिनुभयो, हामी पास गरिदिन्छौँ भनेर लेख्नुपर्ने। त्यस कारणले त्यो कुरा होइन। कमरेड प्रचण्डले प्रष्ट ढङ्गले एमसीसीको बारेमा पनि आफ्नो कुरा राख्नुभएको छ। सबै इस्युहरूमा के गणतन्त्र प्रचण्डको द्वैत चरित्र हो? के अहिलेको व्यवस्था प्रचण्डको द्वैत चरित्रका कारण आएको हो? यदि द्वैत चरित्र हुन्थ्यो भने अहिलेको व्यवस्था आउँथ्यो? शान्ति प्रक्रिया नेपालमा हामी 10 वर्ष अगाडि के थियो स्थिति तपाईँ हामी हेरौँ। हरेक नेपालीहरूको हरेक समाजमा के थियो स्थिति? त्यो युद्धको स्थितिलाई सफलतापूर्वक शान्तिमा परिणत गर्ने काम के द्वैत मानसिकताले हुन्छ? त्यस कारणले गर्दा प्रचण्ड प्रष्ट भिजन भएका, दृष्टिकोण भएका र गतिशील नेता हुन्। त्यो गतिशीलतालाई कसैले द्वैत चरित्र भन्ला, कसैले गतिशीलतालाई अस्थिर भन्ला। तर एमालेले त आलोचना गरेको छ नि त प्रचण्डको पछिल्लो समय। मैले अघि नै भनिसकेँ, कसैलाई प्रचण्डको आलोचना नगरेसम्म राति निन्द्रा लाग्दैन। त्यो हाम्रो दोष हो र प्रचण्डको दोष हो। तर प्रचण्डले क्रान्ति गर्नुभयो, तर देशमा विकास गर्न सक्नु भएन नि, सम्पूर्ण नेपाल बनाउन सक्नु भएन नि। हो, कमरेड प्रचण्डको चुक्नु कमरेड प्रचण्डको नेतृत्वमा देशमा अब विकास र प्रगतिको बाटोमा अगाडि बढ्छ र देशमा विकास केही पनि नभएको भन्ने होइन। हामीले राष्ट्रिय एजेन्डाहरू, राष्ट्रिय विकास र प्रगतिका चुनौतीहरू हामीले समाधान गर्दै गएका छौँ। अब विकासको बाटोमा देशलाई अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने काम कमरेड प्रचण्डले गर्छ। आज तपाईँहरूसँग प्रचण्डले अन्तर्क्रिया गर्दाखेरि एमसीसी पारित गर्नको लागि 4वटा शर्त अगाडि सार्नु हो। एमसीसी आवश्यक परिमार्जन सहित पास हुन्छ, अन्यथा एमसीसी खारेज हुन्छ। उहाँको प्रष्ट दृष्टिकोण छ। यो एमसीसी खारेज हुनसक्छ। अमेरिकाले मान्नु पर्यो नि। होइन, अमेरिकाले मान्ने नमान्ने कुरा होइन नि, यो त नेपालको एजेन्डा हो, नेपालीहरूको एजेन्डा हो। अमेरिकाले के सोच्छ, के गर्छ त्यो उसको एजेन्डा। तर अमेरिकाले यत्रो सहयोग गरेको छ नेपालको विकास र समृद्धिमा। होइन, विकास र समृद्धिमा सहयोग लिने, यत्रो अनुदान नलिने। नेपालले पनि सहयोग गरेको छ अमेरिकालाई। केवल अमेरिकाले मात्रै चाहेर नेपाललाई सहयोग गरेको होइन, नेपालले पनि अमेरिकालाई सहयोग गरेको छ। जस्तो पाए त्यस्तै कुरा लिनुपर्छ भन्ने होइन। त्यसलाई आवश्यक संशोधन गरेर, सुधार गरेर, परिमार्जन गरेर एमसीसी स्वीकार गर्न सकिन्छ।
मल्लजीको कुरासँग तपाईँको विमति छ कि छैन साईजी ठ्याक्कै भन्नुहोस् है म मेरो अनुरोध छ है साईजी तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भने सायद मल्लजी सुर्खेत हुनुहुन्थ्यो होला उहाँले पढ्नु भएको छैन अध्ययन गर्नुभयो अलि उहाँले भ्याउनु भएको छैन जस्तो लाग्यो मलाई उहाँले अघि भनिराख्नु भएको एमसिसीमा चाहिँ प्रचण्डको द्वैत चरित्र छैन भन्ने कुरामा आज लुकाउनु पर्ने विषय हो उहाँले स्वीकार्नुपर्छ त्यो कुरा उहाँले एमसिसीको हेडक्वार्टरमा लेख्दाखेरि म भन्दैछु एमसिसीको म भन्दैछु एमसिसीको हेडक्वार्टरमा लेखिएको पत्रमा के लेखिएको छ ल भन्नु त म तपाईँलाई भन्न चाहन्छु दुवैजनाले प्रश्न गर्न चाहन्छु त्यहाँ भनिएको छ संशोधन गर्नुपर्छ भनिएको छ उहाँले त हामीले एमसिसी नेपालका निम्ति अति आवश्यक विकास परियोजना हो त्यसो हुँदाखेरि के हो भने हामीले सहज रूपमा चाहिँ स्वत रूपमा स्वीकार्छु भनेर उहाँले लेखिएको छ उहाँले लेखेको छैन त्यो लेख्दाखेरि म दुईटा कुरा भन्दैछु एक हो त्यसो हुँदाखेरि उहाँ जब शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्री बाहिरबाट पक्षमा उभिनु भएको छ एमसिसी चाहिन्छ भने भनिरहनु भएको छ केपी शर्माले एमसिसी पारित गर्न म तयार छु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ अहिले आएर प्रचण्ड एमसिसीको पक्षमा उभिँदाखेरि म भन्दैछु तपाईँलाई के आपत्ति होइन आपत्ति केही छैन आपत्ति केही पनि छैन तर हामीले बोल्ने भन्दा द्वैत कुरा बोल्नु भएन जनतालाई जे बोलिन्छ कार्यकर्ताहरूको बिचमा जे बोलिन्छ त्यो विदेशीहरूसँग बोलिनु पर्यो आफ्नो प्रष्ट कुरा राख्नु पर्यो विदेश जस्तो नीतिमा कूटनीतिक जस्तो क्षेत्रमा चाहिँ तपाईँको ग्याम्बलिङ गर्न पाउँछ ग्याम्बलर हुन पाउँछ कि उहाँले के भन्नु पर्यो भने प्रचण्ड आजको दिनमा हामीले प्रचण्डको चित्रण गर्दाखेरि उहाँ पोलिटिकल ग्याम्बलर हो त्यसरी मुलुक चल्न सक्दैन तपाईँहरूको के हो हाम्रो आन्तरिक राष्ट्रिय राजनीतिका विषयवस्तु छन् भने वाद विवाद गरौँ संवाद गरौँ हुने कुरामा सहमति गरौँ होइन भने पनि के गरौँ भन्नुहुन्छ भने रिजर्भेसनमा राखेर मिल्ने कुरामा अगाडि बढौँ तर कूटनीतिक जस्तो विषयमा त्यो गर्न पाउँछ त्यसो हुँदाखेरि उहाँका म दृष्टान्त सुनाउन चाहन्छु तपाईँलाई जब शेरबहादुर देउवा बाहिरबाट विदेशबाट आउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले पत्रकार सम्मेलन भन्दाखेरि के भन्नुभयो तपाईँले सोध्नु भएको थियो कि थिएन उहाँले के भन्नु भने हामीले एमसिसीसँग प्रतिबद्धता जाहेर गरिराखेका छौँ तर कार्यकर्ताहरूको बल अनि गएर जनताहरूले भन्दाखेरि उहाँले के भन्नुभएको छ भने मैले कुनै पनि सम्झौता गरेको छैन यो शेरबहादुरज्यूको दिलले चाहिँ बोल्न अलिकता मिष्ठे गर्नुभएको भनेर उहाँहरूको उहाँले कार्यक्रम बैठकमा भन्नुभएको छ तर आज प्रतिक्रिया दिनुभएको छ र आज आइसकेपछि त्यसो हुँदाखेरि उहाँ अहिले के हुनुहुन्छ उहाँ केमा हुनुहुन्छ सत्ता दलमा हुनुहुन्छ सत्ता पक्षमा हुनुहुन्छ सत्ता पक्षमा हुनुहुन्छ तर सत्ता पक्षको हुँदाखेरि शेरबहादुर देउवाले र प्रचण्डले चाहिँ त्यो लेख्न मिल्ने हो कि होइन त्यो लभ लेटर हो त्यो कसैलाई चाहिँ त्यसरी उहाँले पार्टीमा राखेको त्यो अपानी हो त्यो त्यसो हुँदाखेरि के हुन्छ यसका धेरै यसका पछाडि कम्प्लिकेटेडहरू छन् कन्भिन्स गर्नको लागि प्रधानमन्त्री प्रचण्डले सही रूपमा पत्र लेख्नुभयो नि त एमसिसी नेपालमा लेख्न मिल्ने कि नमिल्ने त्यो कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन एउटा कुरा त्यो छ अहिले त्यतातिर नजाउँ तथापि के भन्नु छ प्रचण्डले त्यत्रो नेताले उहाँले भने जस्तै उहाँले गरेको जस्तै विश्लेषण गर्नुभएको नेताले त त्यसो भन्न मिल्छ भने कार्यकर्ताहरूको बिचमा एक घर छोरा र बुहारीको बिचमा एक तपाईँहरूको पत्रकार क्षेत्रमा आएपछि एक हो त्यसो हुँदाखेरि के हो भन्नुहुन्छ भने उहाँले जो प्रकारले त्यो गरिराख्नुभएका उहाँहरूका गतिविधि छन् त्यो गतिविधि वान काइन्ड अफ डिजिज भन्छु त्यसलाई हामीले सामान्य लिनु हुँदैन वान काइन्ड अफ डिजिज भनेर भन्नुपर्छ हामीले हो त्यसो हुँदाखेरि के हो भने जे भनिन्छ त्यो प्रष्टका साथ भनिन्छ हामी अहिले एमाले भने हामीले संसद सचिवालयमा अघिल्लो गभर्मेन्टले चाहिँ गरेका सम्झौताहरू अविच्छिन्न उत्तराधिकारी आउने गभर्मेन्ट भएको हुनाले हामीले सचिवालयमा लिए हामीले प्रधानमन्त्री हुँदाखेरि हामीले भनेकै छौँ संसदमा लगेर अनुमोदन गराउनु पर्छ भने तपाईँले भने हामीले भनेकै छौँ त्यसमा हामीले नाइनास्ती गरेका छौँ हामीले नाइनास्ती भनेका छौँ संसदमा सरकारले गर्न सक्छ क्याबिनेटले गर्न सक्छ नि त क्याबिनेटले गर्ने त्यो त अनि त्यसमा अनि गएर नियम कानुन भन्दा बाहिर जान मिल्छ मिल्दैन त्यसो हुँदाखेरि के भने यो विषयलाई चाहिँ के भएको त भने राष्ट्रियकरण गरियो सामान्य पब्लिकहरूमा डिबेट गराइएको छ त्यसो हुँदाखेरि के भने यसका पछाडिका कारण के हो त त्यो कारण खोतल्नुपर्छ त्यसो हुँदा प्रचण्डले के भने जहाँ जुनसुकै विषयमा ग्याम्बलिङ गर्नु हुँदैन हो त्यसो हुँदाखेरि आज किन भयो त प्रचण्ड आज एकल मान्छे किन भयो त प्रचण्ड किन भएका छन् त आज बाबुराम होइन त्यसो होइन बृहस्पति भनेको होइन मैले एक्लो किन हुनु एक्लो किन आफूले चाहिँ एक्लो किन हुनु काम गर्नुभयो सहकार्य गर्नुभयो पार्टीकरण गर्नुभयो अहिले आएर तपाईँलाई त्यही प्रचण्ड
होइन प्रचण्डको गति व्यक्तिगत रूपमा प्रचण्डजीको प्रचण्डको अनुहारमा हाम्रो कुनै आपत्ति छैन, तर उहाँले गर्ने जुन गतिविधिहरू छन् राष्ट्रको नाममा उहाँले जसरी गेम्बलिङ गर्नुभएको छ त्यो हाम्रो लागि चाहिँ आपत्तिको विषय हो। त्यो हामीले मात्रै होइन, समग्र नेपाली जनताले आपत्तिको विषय हो। त्यसो हुँदाखेरि किन प्रचण्ड कमरेडको साइज घटिराखेको छ त? उहाँहरू एक्लो र आइसोलेटेड किन भइराख्नु भएको छ? कारणले हो। तपाईँलाई एउटा विषय भनिदिउँ, म यो 4 वर्षमा 3 वर्ष जति नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर एउटै पार्टी बनेपछि गहिरो सहकार्य छ हाम्रो उहाँहरूको बिचमा। एउटा कुरा के प्रष्ट कुरा छ भने उहाँहरूको व्यवहारमा, उहाँहरूको बोलीचालीमा, उहाँहरूको भनाइमा र गराइमा धेरै कुरा फरक छ। उहाँहरूले जे कुरा अरूलाई आरोप लाउनुहुन्छ नि त्यो कुरा उहाँहरूमा हुन्छ। फेरि अरूलाई जे भनिराख्नु भएको हुन्छ त्यही कुरा आफूमा हुन्छ। उहाँहरूले भनिराख्नु भएको छ कि कमरेड प्रचण्ड एक्लिनु भएको छ भनेर भन्नुहुन्छ। कमरेड प्रचण्ड गठबन्धनको सहित नेतृत्व गरेर अगाडि बढिरहेको नेता कसरी एक्लो हुन्छ? 6वटा प्रदेशमा सरकारबाट बाहिरिएर एक्लै भएको मान्छे एक्लो हुन्छ कि अब 6वटै प्रदेशमा साझेदारीका साथ सरकार चलाएको एक्लो हुन्छ? सारा जनताको भावना र विश्वास जितेर सबैसँग छलफल सहकार्य गरेर एमसिसीलाई अगाडि बढाउँ भनेको एक्लो हुन्छ कि एक्लै के भन्छ भनेर कुनामा बसेर कुरेर वेट एन्ड सी सरकारले के गर्छ भनेर कुरेर बस्ने एक्लो हुन्छ? त्यस कारणले गर्दा उहाँहरू एक्लो हुनुको पीडा र छटपट्टि प्रचण्डलाई भनिराख्नु भएको छ। त्यस कारणले त्यसमा मेरो भन्नु केही पनि छैन। प्रचण्ड नेपाली जनताको साझा नेताको रूपमा, साझा भावनाको रूपमा, गठबन्धनको साझा नेताको रूपमा उहाँ अगाडि बढ्नु भएको छ। त्यसरी नै अगाडि बढ्नुहुन्छ। अब संसद खुलिरहेको छैन, संसद खुलाउने एमाले तयार छैन। सभामुख अग्निप्रसाद सापकोटाले किन संसद खोल्न चाहनु भएन? के कारणले? होइन, जनता जान्न चाहन्छ बताउनुहोस्। बाधक त अग्निप्रसाद सापकोटा। अग्नि सापकोटा बाधक होइन, बाधक त उहाँहरू होइन। एमाले बाधक किन हो भन्दाखेरि 2 पटक संसद विघटन उहाँहरूले गर्नुभयो। 2 पटक संसद पुनस्थापित भइसकेपछि आज त्यो संसदमा गएर बोल्न, त्यो संसदमा गएर रोस्टममा उभिएर आफ्ना कुराहरू राख्न उहाँहरूलाई अप्ठ्यारो लागिरहेको छ। त्यस कारणले गर्दा संसदलाई अवरुद्ध गर्ने, संसदलाई चल्न नदिने र यो हलो अड्काएर गोरु चुट्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यस कारणले गर्दा संसद चल्ने कुराको बाधक नेकपा एमाले हो। एमाले किन संसद खुलाउन चाहँदैन? के कारणले? वास्तवमै भन्नुपर्दा लोकतान्त्रिक मूल्य र मान्यतालाई तपाईँले चाहिँ यदि यो मुलुकको लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छौँ भने अहिले एमालेका कारणले गर्दा संसदको मर्यादा बचाएको छ। विरोध गरेर पनि मर्यादा बचाउनु संसदीय व्यवस्थालाई कमजोर बनाइरहनु भएको छ। म भन्दैछु तपाईँलाई भन्दैछु, जनताको एजेन्डाबारे छलफल म भन्दैछु संसदको मर्यादा, संसदलाई मर्यादा म भन्दैछु त्यसको जस्टिफिकेसन दिन्छु। हामीले संसदको मूल्य र मान्यता मर्यादाको हामीले चाहिँ पालना गरिराखेका छौँ। अनि गैर सांसद गयो अनि संसदमा उपस्थित हुँदा एमाले लोकतान्त्रिक पार्टी जसले मूल्य र संविधानको जसको चाहिँ संविधानको पालना गर्छ त्यो पार्टीले हेरेर बस्छ। त्यस कारणले माधव नेपाल सहितका 14 जना यो मुलुकका सांसद हुन् कि होइन त्यो पहिला प्रश्नको कुरा होला नि। हुन् कि होइन म तपाईँले भन्न चाहन्छु। ती कुन पार्टीबाट जितेका हुन् म तपाईँले भन्न चाहन्छु। 74 सालमा कुन पार्टीबाट जितेका हुन् तपाईँ आफै भनिदिनु न। कुन पार्टीबाट जितेका हुन् ल तपाईँ आफै भनिदिनु न। एमालेबाट जितेका होइनन् हो। त्यसो हुँदाखेरि ती पार्टीका मान्छेहरूलाई हामीले ती जितेका मान्छेहरूले हाम्रा सांसदहरूलाई पार्टीको विरुद्ध गलत क्रियाकलाप गरिसकेपछि के गर्नु पर्थ्यो? पार्टीले कारबाही गरिसकेपछि संसदीय मूल्य र मान्यता अनुसार उनीहरूलाई कारबाही गर्नु पर्थ्यो कि पर्दैन? त्यस कारणले चाहिँ हामीले 3टा कारण भनेका छौँ। पहिलो कुरा तिनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई कारबाही गर्नु पर्यो। दोस्रो कुरा सभामुख असक्षम भइसक्नु भएको छ। सभामुखले मूल्य र मान्यता र मर्यादा अनुसार काम गर्नुभएको छैन, राजीनामा दिनु पर्यो। त्यस्तो कुरा हामी के गर्छौँ भने सर्वोच्च अदालतमा मुद्दा छ, त्यो मुद्दाको छिनोफानो गर्नु पर्यो कि भएन? त्यो मुद्दाको छिनोफानो हुन्छ भनेर अहिले न्यायपालिकामाथि त्यो क्रीडास्थल बनाइएको छ। न्यायपालिकालाई सम्पूर्ण ढङ्गले स्खलित बनाएको छ। त्यो कसले बनायो? गणतन्त्र लोकतन्त्र भनेको मुखमा लोकतन्त्र भनेर हुन्छ? लोकतन्त्र गणतन्त्र हुँदाखेरि त्यसका संरचनाहरू छन्। ती संरचनाहरू के हुनु पर्यो? ओइल हुनु पर्यो, फङ्सनलाइज हुनु पर्यो। सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ। त्यो गठबन्धनले र सभामुखले के गर्नु पर्यो? हामीले भनेका कारबाही हुनु पर्यो, राजीनामा दिएर मार्ग प्रस्त गर्नु पर्यो। त्यस्तो कुरा के गर्नु पर्यो भने न्यायालयले पनि त्यसको मुद्दामाथिको फैसला गरिदिनु पर्यो। अनि हामीले कुनै आपत्ति छैन। होइन भने के गर्नु पर्यो भन्नुहुन्छ भने एकातिर हान्ने एकातिर चाहिँ प्रभाव पार्ने खालको प्रवृत्तिका कारणले हामीले केही छैन। तर मुलुकको लोकतन्त्र खतरामा छ।
मुलुकको गणतन्त्र खतरामा छ, मुलुकको सङ्घीय व्यवस्था खतरामा छ। आज हेर्नुहोस् सांसदहरू किनबेच भइराखेका छन्। तपाईँले कर्णालीको कुरा गर्नुभयो, कर्णालीमा हेर्नुहोस् फलर करस गर्ने मान्छेहरूदेखि आज चाहिँ गैर सांसदहरूले त्यहाँ माननीय मन्त्रीहरू बनाइदिएछन्। हो त्यसो हुँदाखेरि तपाईँले चाहेको लोकतन्त्र यही हो भने हामीले भन्नु केही छैन, तर हामीले पढेको लोकतन्त्र र हामीले सिकेको लोकतन्त्र र हामीले व्यवहारमा उतार्न खोजेको लोकतन्त्र भनेको यसो होइन र यसो गर्दाखेरि कहिले पनि हुन सक्दैन। उहाँहरूलाई लोकतन्त्र म भनिदिन्छु मल्लजी सर्वोच्च सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषयलाई लिएर संसद अड्काउने उहाँहरूले होइन, अनि उहाँहरूले लोकतन्त्रको पाठ पढाउने, संसद अपहरण गरेको आफ्नो सत्ता र कुर्सी टिकाउनको लागि संसद अपहरण गरेको उहाँहरूले होइन, दिनको घाम जतिको छर्लङ्ग छैन, अनि उहाँहरूले आज दोष अरूलाई लगाउने। उहाँहरूले संसदलाई दुई पटक विघटन गरेर संसदको हत्या गरेर उहाँहरूले संसद जबरजस्ती यो देशलाई निरङ्कुशताको बाटोमा लग्न खोजेको उहाँहरूले होइन। सडकमा जनताहरू लाख जनताहरू उभिएर उत्रिएर प्रतिरोध गरेर स्थापना भएको यो व्यवस्था होइन। आज उहाँहरूले लोकतन्त्रको पाठ पढाएर हुन्छ अरूलाई? आफूले हेर्नु पर्यो नि, पहिला सत्तामा हुँदा सरकारमा हुँदा आफ्नो भएको पार्टी विघटन गर्ने, आफ्नो पार्टीका बहुमतका निर्णयहरू लत्याएर हिँड्ने, संसदीय मूल्य मान्यतालाई ध्वस्त पार्ने, धराशायी पार्ने, अनि फेरि आएर लोकतन्त्रको पाठ अरूलाई पढाउने। त्यस कारणले गर्दा यो विकास, यो प्रगतिको कुरा होइन। यहाँ लोकतन्त्रको बाधक कोही छ भने एमालेको सर्वसत्तावादी चिन्तन, सर्वसत्तावादी सोच र यो व्यवस्थाको विरोधी चिन्तनले काम गरिरहेको छ। म मित्रलाई कृपया आग्रह गर्न चाहन्छु कि एमालेभित्र तपाईँले त्यो कुरा लड्नुहोस्, त्यो कुरा आवाज उठाउनुहोस्। यदि तपाईँहरूसँग हिम्मत छ भने त्यो एकमनावादी, त्यो सर्वसत्तावादी, यो अहिलेको प्रतिगामी सोच र चिन्तनका विरुद्ध तपाईँहरू आवाज उठाउनुहोस्। त्यसको भोलिपल्ट देशमा समाधान निस्किन्छ। होइन भने यो जबरजस्त संविधानलाई अड्काउने, संसदलाई बन्धक बनाउने र देशलाई प्रतिगमनको बाटोमा लैजाने र दोष अरूलाई गठबन्धनलाई थोपर्ने यदि तपाईँहरूको चाहना छ भने त्यो चाहना पुरा हुँदैन। ठ्याक्कै मलाई के बताउनुहोस् भने मल्लजी, अब तपाईँहरू 5 दलीय गठबन्धन निर्वाचनसँग मिलेर जानुहुन्छ हो। 5 दलीय गठबन्धन साझा उम्मेदवार तय हुन्छ, तालमेल हुन्छ। यो व्यवस्थामा चुनौती रहेसम्म, यो व्यवस्थामा अप्ठ्यारा स्थिति रहेसम्म, यो व्यवस्थालाई बलियो नबनाउन्जेलसम्म गठबन्धन कायम रहन्छ र गठबन्धन अगाडि बढ्छ। त्यसमा प्रचण्डको सबल पक्ष के हो? प्रचण्डको सबल पक्ष भनेको परिवर्तन हो, गतिशीलता हो। प्रचण्डको नेतृत्वदायी अभिभावकीय शैली र क्षमता, प्रचण्डको गतिशीलता, यो नै प्रचण्डको सबल पक्ष। राम्रो पक्ष त यो प्रचण्ड हो। उहाँमा गल्ती र कमी कमजोरीलाई आत्मसात गर्न सक्ने, स्वीकार गर्न सक्ने र कमी कमजोरीहरूप्रति निर्ममतापूर्वक अगाडि बढ्न सक्ने क्षमता नै प्रचण्डको सबल पक्ष हो। त्यसमा केपी शर्मा ओलीको राम्रो पक्ष के हो? होइन, म अघि उहाँले भनेको कुरामा चाहिँ थोरै मैले बोल्नु समय कम छ। हामीले जब संसद विघटनको कुरा गऱ्यौँ नि, संसद विघटन यो पनि हामीले चाहिँ वेस्टर्न मिनिस्ट्री प्रणाली अन्तर्गत छौँ कि भनेर बुझ्नुपर्छ, छौँ कि छैनौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेकपा हुँदाखेरि सबैभन्दा ठुलो दल नेकपा होइन, त्यसको संसद दलको नेता को हुनुहुन्थ्यो? अहिले केपी शर्मा ओली होइन, त्यसको अध्यक्ष को हुनुहुन्थ्यो? केपी शर्मा ओली होइन। संसद दलमा फेस गर्न नसक्ने, अनि गएर त्योभन्दा अर्को सरकार बन्दैन। हो त्यसो हुँदाखेरि त्यति बेलाको संसद विघटन जायज थियो, त्यति बेला संसद विघटन अनिवार्यता थियो। त्यो लोकतन्त्रको बर्खिलाफ होइन, लोकतन्त्रको पक्षमा थियो। त्यो कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। अब अदालतको कुरा रह्यो, अदालतको त हालत के छ भन्ने कुरा त अहिले आफैले त्यसो हुँदाखेरि अदालतको बारेमा हामीले केही भन्नुपर्ने छ। उत्तर दिनुहोस् क्या। अदालतको बारेमा हामीले केही भन्नुपर्ने छ। त्यहाँ जतिको नौटङ्की, त्यहाँ जतिको गाई जात्रा अहिले काहीँ भएको छ? अहिले त्यहाँ चाहिँ अदालत हाम्रो हुनुहुन्छ नि, के अरे हाम्रो हाँस्य कलाकारहरू अहिले फलप भएका छन् के। हो त्यसो हुँदाखेरि के भन्नुपर्छ भने मुलुक अहिले असाध्यै धेरै सङ्कटमा छ। त्यो कहिले त्यसका पात्रहरू को हुन्? ती पात्रहरू भनेका अहिलेका जुन गठबन्धनमा लागेका छन् साथीहरू छन् नि, ती पात्रका कारणले गर्दा मुलुक असाध्यै धेरै जर्जर अवस्थामा छ। हो त्यो जर्जर अवस्थाबाट चाहिँ हामीले अगाडि ल्याउनका लागि अघि अर्ली इलेक्सनको कुरा केपी शर्मा ओलीले मात्र उठाउनु भएको छ। प्रचण्डलाई चाहिँदा अर्ली इलेक्सन गर्नुपर्छ भनेर 1 हप्ता अगाडि भन्नुभएको होइन हो। त्यसो हुँदाखेरि अर्ली इलेक्सन भनेको के थियो भन्नु चाहिँ आवश्यकता थियो। मुलुकको नयाँ मेन्डेट, एउटा जनादेश विखण्डन भइसकेपछि अर्को जनादेश मुलुक जानु पर्दैन हो। त्यसो हुँदाखेरि के हो भने उहाँहरूले यो त भन्ने कुरा त हो, स्थानीय तहको हुँदैछ, प्रदेशको हुँदैछ, सङ्घको निर्वाचन हुँदैछ, सबैजना मिलेर जानुहोस् त। फेरि पार्टीहरू आफ्नो एजेन्डा लिएर जाने हो, हामीले आफ्नो एजेन्डा लिएर जाने हो। 2074 सालको जुन मेन्डेट थियो, त्यो मेन्डेटलाई जसरी पनि विखण्डित गर्ने खालको प्रवृत्ति जुन प्रकारले प्रचण्ड कम्युनिटीमा देखियो, त्यो अस्थिरताको एउटा सुरुवात थियो। समेटेर लिएर जान सक्नुहुन्छ माओवादीहरूलाई? सबै माओवादीहरू अब माओवादी केन्द्रमा फर्कन्छ।
सबै पूर्व माओवादीहरू त फर्कन्छन् नि, नेतृत्व चरण पनि आउनुहुन्छ। सबै पूर्व ठ्याक्क भन्नु तपाईँ। सबै पूर्व तपाईँ त माओवादी आउनुभयो, उहाँ आउने सम्भावना छ कि छैन? सबै पूर्व बाहिर चर्चा छ नेतृत्व चरण पनि महासचिव बन्ने। ऋषिजी सबै पूर्व माओवादीहरू एक ठाउँमा त आउँछन् आउँछन्। नेपालका कम्युनिस्टहरूलाई नै एकताबद्ध गर्ने खाकाका साथ, त्यो योजनाका साथ कमरेड प्रचण्डले नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद।